नमस्ते पिसफुल राइडरबाट अहिले चाहिँ हामीहरू चाहिँ सिरकहरू अनि सपिङ गर्न जाँदैछौँ होइन सर हामी चाहिँ कहाँ सपिङ गर्न जाँदैछौँ चाइनिज रेस्टुरेन्टमा चाहिँ हामी सपिङ गर्न जाँदैछौँ अनि हजुरको नाम हजुर देखाउन मिल्छ श्याम खड्का मिल्छ है किन ए श्याम खड्का कहाँदेखि आउनुभएको हामी त यहीँ हो बस्ने अब चाहिँ नेपालमै आएको नेपाल कुन ठाउँ नेपाल भक्तपुर ए भक्तपुर ए उहाँ चाहिँ भक्तपुर नेपालको भक्तपुरबाट आउनुभयो अनि तपाईँ सोध्नु मिल्छ तपाईँ कस्तो भयो तपाईँको यहाँ नेपाल यहाँको बसाइ ठिकै छ हामी पनि नयाँ नै हो ए नयाँ हुनुहुन्छ नयाँ बसिरहेको छौँ जबको खोजीमा छौँ हजुर ए उहाँहरू चाहिँ नयाँ होइन जबको खोजीमा हुनुहुन्छ यहाँ चाहिँ सबैभन्दा ठुलो समस्या भने चाहिँ तपाईँको पहिले सुरु बस्नको लागि घर चाहियो होइन अनि घर भइसकेपछि चाहिँ अब घरमा तिर्ने भाडा चाहिँ कसरी उयो गर्नु पऱ्यो त्यो त हामीले जुटाउनु पऱ्यो नि होइन त्यो जुटाउनको लागि चाहिँ हामीहरूले के गर्नु पऱ्यो अब जबको खोजी हुनु पऱ्यो अब नेपालमा त जबको के कसो छ अब त्यो त नेपाली दाजुभाइ हामी पनि आफै पनि जबै गरेर बसेको थियौँ होइन अनि जबको चाहिँ खोजी गर्नुपर्ने हुन्छ अनि यहाँ पनि अब सबै दाजुभाइ यहाँ बस्ने उयोहरू भनौँ यहाँ पहिलेदेखि बसेको मान्छेहरूले चाहिँ सिकाउनुहुन्छ होइन यसरी गर्ने अनि यो गर्दा सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ कताबाट जान्छौँ हामी सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ के रहेछ यहाँ भन्नुहुन्छ भनेपछि सिप सिक्न पर्छ विदाउट सिप तपाईँ चाहिँ बाँच्न गाह्रो छ केही न केही सिप सिकेर आउनुपर्छ अनि अर्को सर यहाँ चिरोटको गर्दा चाहिँ चिरोट चाहिँ तपाईँहरूले बाहिरै खानुपर्ने हुन्छ अनि सुन्तलाहरू यस्तो छ यसरी सुन्तलाहरू स्याउहरू अनि यो यसरी छ अनि यो टमाटरहरू अनि त्यसपछि नमस्ते अनि टमाटरहरू अनि उहाँहरूले यो सिलिन्डरहरू नजिकै छ Tá tudo bem? या Sim? Yeah. Precisa de alguma coisa? या Ah, फ्रम नेपाल pronto, é só para não filmar. या नमस्ते उसले के भन्यो त्यो भाषा चाहिँ मैले जानेन होइन यो चाहिँ हामी अब अहिले सामानहरू सपिङको लागि जाँदैछौँ अनि यहाँ चाहिँ अब सबैभन्दा पनि बेडहरू भयो सबै भयो अब सिरानीहरू सिरपहरू अनि यहाँ चाहिँ चार्ज गर्ने चाहिँ गोलो टाइपको चार्ज हुने रहेछ त्यताको जस्तो नेपालको जस्तो थियो अर्को टाइपको चार्जर चाहिँ हुँदो रहेन चाहिँ खास चाहिँ हामीले चार्जरहरू सबै चाहिँ केबलहरू किन्नु पर्ने हुन्छ फोन अहिले यहाँ चाहिँ हामीहरूले अब यहाँ चाहिँ ठुलो कम्प्लेक्स छ ठ्याक्क त्यहाँबाट आइसकेपछि चाहिँ ठुलो कम्प्लेक्स छ मार्केटिङ तर अर्को कुरा कस्तो बुझियो हुनुहुन्छ भनेपछि विश्व चाहिँ चाइनिजले खाएको रहेछ भन्ने चाहिँ त्यो कुरा चाहिँ बुझ्यो किनभने यहाँ पनि चाइनिज मार्केटहरू अनि चिप एन्ड बेस्ट पाइने कति राम्रो गाडीहरू चाहिँ होइन देख्न सक्नुहुन्छ गाडी राम्रो दुईजना मात्रै चढ्न मिल्ने राम्रो टाइपको गाडीहरू यही हो अब रातो बत्ती बोलाएको छ तर हामी जाउँ क्रस गरौँ एटिएममा यो ठाउँको नाम चाहिँ के अरे अलमदा अलमदा है यो अलमदा भन्छ ल अलमडा अलमडा है यो चाहिँ अलमडा ठाउँ हो त्यही लेखेर यो प्रत्येक गाडीहरूमा यो ट्रेन कहाँ जान्छ नि यो यहाँ गाउँ क्यासिलास क्यासिला क्यासिलास होइन यता माथि चाहिँ कतासम्म हुन्छ मलाई थाहा छैन मैले घुमेको छैन ए मैले वरिपरि चाहिँ अलिअलि थाहा छ ए नाइट मार्केट है नाइटमा चाहिँ सानो सिटी भएर होला त्यो चाहिँ हामी चाइनिज मार्केट अब सामान खानुपर्छ यो चाहिँ चाइनिज मार्केट यहाँ चाहिँ अब
हामीले सामानहरू किन्छौँ। यहाँनिर हो के चाहिन्छ अब यो चप्पलहरू लाने कि नलाने